कहिलेकाहीँ तपाईले सुन्नुभएको हुनसक्छ फेसबुकमा भिडियो तथा फोटोहरू र रिल्सहरू अपलोड गरेर पनि पैसा कमाउन सकिन्छ भनेर। तर तपाईलाई यो कुरा थाहा नहुन पनि सक्छ कस्तो खालको अकाउन्टमा चाहिँ हामीले रिल्स र भिडियोहरू अपलोड गर्दाखेरि पैसा आउँछ र कस्तो खालको अकाउन्टमा आउँदैन र तपाईको कुन फेसबुक अकाउन्ट छ र त्यसलाई तपाईले कसरी सजिलै पैसा कमाउन सकिने फेसबुक अकाउन्ट बनाउन सक्नुहुन्छ यो भिडियोमा जानकारी पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। म तपाईहरुमाझ यस्तै भिडियोहरू अपलोड गरिरहनेछु। तपाई हामीले फेसबुक अकाउन्ट हेर्नका लागि सबैभन्दा सुरुमा आफ्नो लगइन भएको फेसबुक ओपन गर्नुहोला। त्यसपछि माथि तपाईले देब्रेपट्टि देख्न सक्नुहुन्छ आफ्नो प्रोफाइल पिक्चरको आइकन। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईको आफ्नो फेसबुक अकाउन्ट देख्न सक्नुहुन्छ। यदि तपाईको यस्तै खालको इन्टरफेस देख्नुहुन्छ भने तपाईको साधारण प्रोफाइल रहेको छ। हामीले यो प्रोफाइलबाट पैसा कमाउन सकिँदैन। यहाँ हामीले सबै चीजहरू गर्न सकिन्छौं तर पैसा भने कमाउन सकिँदैन। रिल्स भिडियोहरू अपलोड गर्न सकिन्छ र तपाई जतिसुकै भाइरल भए पनि आफ्नो अकाउन्टबाट पैसा भने कहिले पनि कमाउन सकिँदैन। अब पैसा कमाउनका लागि हामीलाई कस्तो खालको अकाउन्ट बनाउनु पर्छ त? के सम्भव छ त यस्तै खालको अकाउन्टलाई चाहिँ अर्को अकाउन्ट बनाउन सकिन्छ अथवा चाहिँ हामीले अर्को छुट्टै एउटा फेरि फेसबुक अकाउन्ट बनाउनु पर्छ? त्यसमा कुनै पनि समस्याको कुरा छैन। हामीले चलाइरहेको यही अकाउन्टलाई नै हामीले पैसा कमाउन सक्ने अकाउन्ट बनाउन सकिन्छ। यहाँ चाहिँ यो नर्मल अकाउन्ट भयो तपाईको र यस अकाउन्टलाई चाहिँ प्रोफेसनल अकाउन्ट बनाउनु पर्ने हुन्छ। प्रोफेसनल अकाउन्ट बनाइसकेपछि हामी रिल्सहरू अपलोड गर्दा, छोटो भिडियो अपलोड गर्दा र लामो भिडियोहरू अपलोड गर्दाखेरि धेरै भ्युजहरू गयो भने हामीलाई पैसा यहाँबाट पाउन सकिन्छ। टिकटक र युट्युबमा भन्दा पनि सजिलो तरिका छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो यो फेसबुक अकाउन्ट हो। यसलाई म आज तपाईहरुको सामु प्रोफेसनल अकाउन्टमा परिवर्तन गरेर देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मैले यो कुरा फेरि पनि दोहोर्याए। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले हल्का दाहिने साइडमा तीनवटा डटहरू देख्न सकिन्छ। यहाँ एड टु स्टोरी, एडिट प्रोफाइल र यहाँ तीनवटा डट देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईले विभिन्न सेटिङहरू अप्सनहरू देख्न सक्नुहुन्छ। त्यो भन्दा अलिकति तल पुगिसकेपछि तपाईले टर्न अन प्रोफेसनल मोड भनेर तपाईले देख्न सक्नुहुन्छ। त्यहाँ टच गर्नु होला। त्यहाँ टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खालको एउटा इन्टरफेस सो हुन थाल्छ। यहाँ चाहिँ टर्न अन लर्न मोड भनेर देख्न सकिन्छ। प्रोफेसनल फेसबुक अकाउन्ट बनाउँदाखेरि के चाहिँ गर्न सकिन्छ, यहाँबाट के उपलब्ध हुन्छ भन्ने कुराहरू तपाईले राम्रोसँग पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईले टर्न अनमा क्लिक गर्नु होला। अब तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस देखिन्छ। यहाँ तपाईले कन्टिन्यूमा क्लिक गर्दा नि हुन्छ। त्यो भन्दा अगाडि तपाईले यो सेट डिफल्ट पोस्ट अडियन्स टु पब्लिक भन्ने ठाउँमा चाहिँ तपाईले इनेबल गर्नु होला, यहाँ अन गर्नु होला र तपाईले कन्टिन्यूमा क्लिक गर्नु होला। अरु तपाईले पढ्न सक्नुहुन्छ। अब त्यसपछि तपाईले केही कुराहरू यहाँ सोध्न सक्छ। यो चाहिँ हामीले राम्रोसँग भर्दै बुझ्दै पढ्दै जानुपर्ने हुन्छ र यहाँ चाहिँ केही क्राइटेरियाहरू पनि छ। यो क्राइटेरियाहरू हामीले पूरा गर्नुपर्छ। सुरुमा तपाईले देख्न सक्नुहुन्छ रिभ्यू प्राइभेसी सेटिङ भन्ने अप्सनको तल्लोपट्टि एउटा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले डनमा क्लिक गर्नु होला। यो भइहाल्छ। त्यसपछि एड युअर बायो भन्ने ठाउँमा क्लिक गर्नु होला र तपाईले यहाँ तपाईको बायोमा चाहिँ डिस्क्रिप्सन तपाईको फेसबुक प्रोफाइल केसँग आधारित छ, तपाई कुन तरिकाको भिडियोहरू अपलोड गर्नुहुन्छ त्यो चाहिँ तपाईले हाल्नु होला। तपाई टिकटक चलाउनुहुन्थ्यो भने तपाईलाई यो लेख्न कुनै पनि झन्झट हुने छैन। त्यसपछि सेभ गर्नु होला। आफ्नो छोटो डिस्क्रिप्सन लेखेर सेभ गरिसकेपछि अब क्रिएट न्यू कन्टेन्ट भन्ने ठाउँमा क्लिक गर्नु होला। अब तपाईले कुनै पनि एउटा चीज पोस्ट गर्नुपर्ने हुन्छ। जस्तो कि म एउटा फोटो पोस्ट गर्न जाँदैछु। एउटा कुनै पनि चीज पोस्ट गरिसकेपछि अब एड डिटेल्स अबाउट योरसेल्फ भन्ने ठाउँमा क्लिक गर्नु होला। यहाँ आफ्नो डिटेल्सहरू भर्न सक्नुहुन्छ। सम्पूर्ण चीजहरू आफ्नो विवरण भरिसकेपछि सेभ गर्नु होला। अब तपाईले देख्न सक्नुहुन्छ हाम्रो अकाउन्ट पूर्ण रूपमा प्रोफेसनल अकाउन्ट भइसकेको छ। अघि हामीले देखे अनुसार अघिको बेग्लै अकाउन्ट थियो भने अहिले छुट्टै देखिएको छ यहाँ प्रोफाइलमा। अघि यहाँ फ्रेन्ड भनेर देखाउँथ्यो भने अहिले हाम्रो फलोअर्स फलोइङ भनेर देखाइरहेको छ र अलिकति तल्लोपट्टि हामीले देख्न सक्नुहुन्छ अघि हाम्रो प्रोफाइलमा थिएन भने अहिले अरु केही एड भएर आएको छ।
र यहाँ सी ड्यासबोर्डमा क्लिक गर्नु होला र त्यसपछि हामीलाई एउटा ड्यासबोर्ड देखाउँछ। यहाँ स्टार्ट विथ लभ्स भन्ने ठाउँमा क्लिक गर्नु होला। अब तपाईले यहाँ केही टिकहरू लगाउनु पर्ने हुन्छ, जहाँ चाहिँ हामीले टिक लगाउनु पर्ने हुन्छ। टिक गरेर तपाईले पोस्टहरू गर्नु होला। यो चाहिँ लेभल हुन्छ। अहिले लेभल 1 प्रोग्रेसमा छ, कम्प्लिट भएको छैन। तपाईले रिल्सहरू पोस्ट गरिसकेपछि यो लेभल कम्प्लिट हुन्छ। अब तपाईले अलिकति तलतिर आइसकेपछि यहाँ मोनेटाइजेसन भन्ने अप्सन देखिन्छ। यो अप्सनमा एकचोटि टच गर्नु होला। त्यसपछि गेट स्टार्ट गर्नु होला। हाम्रो मोनेटाइजेसन पनि भइसकेको छ। अब तपाईले सेटअप गर्नुपर्ने हुन्छ। तपाईले सेटअपमा टच गर्नु होला र एक्सेप्ट टर्म्स भन्ने ठाउँमा क्लिक गर्नु होला। अब यहाँ एउटा मेसेज देखायो हामीलाई, यु क्यान नाउ अर्निङ भनेर। अब तपाईँ हाम्रो जति पनि अर्निङ भएको छ पैसा यहाँ देखाउनेछ। जस्तै अर्निङ्समा देखाउनेछ भने नेक्स्ट पे आउट भनेको हामीले कति डेटमा चाहिँ पे आउट गर्ने हो यहाँ देखाउनेछ। यसमा हामीले ब्याङ्कबाट पे आउट निकाल्न सकिन्छ, सजिलैसँग पैसा विथड्र गर्न सकिन्छ। जसको लागि सेटअप पे आउट अकाउन्ट भन्ने ठाउँमा क्लिक गरेर हामीले ब्याङ्क अकाउन्टलाई यहाँ एट्याच गर्नुपर्ने हुन्छ। आजलाई भिडियो यति नै। म अर्को भिडियोमा तपाईलाई यहाँ ब्याङ्क अकाउन्टहरू कसरी एट्याच गर्ने र कसरी हामीले चाहिँ भाइरल रिल्सहरू अपलोड गर्ने अनि अरू मेथडबाट पनि हामीले के मेथडबाट पैसा कमाउन सकिन्छ त्यो सिकाउने छु।